आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। हामीलाई आफ्नो विपन्नता, आफ्नो समृद्धिको अभावको लागि कसैलाई दोष दिन मन लाग्छ। निश्चित रूपमा हो, मैले यो मानव समाज बनाएको होइन, मैले निर्माण गरेको त होइन, र यो पुँजी वितरणको व्यवस्था पनि मैले बनाएको होइन, पुँजी सृजनाको तरिका पनि मैले बनाएको होइन। म त यो पुरै श्रृङ्खलाको एउटा सानो भाग न हो, एउटा सानो अंश न हो। म त यो नदी सतत बगिराख्ने नदीको एउटा ढुङ्गा हुँ म। त यो नदी यदि फोहोरले भरिएको छ, दुर्गन्धित छ, नदी ढल मिसिएको छ भने म ढुङ्गाको मात्रै त दोष हुँदैन। आजसम्म जसले जे गरे तिनीहरूको पनि मेरो विपन्नतामा हात होला। धन सृजना गर्ने तरिका जसरी निकालियो, धन वितरण गर्ने तरिका जसरी निकालियो, समान अवसर उपलब्ध भए कि भएनन्, र मेरो क्षमतालाई जागृत गर्ने प्रकारको मानव चेतना बन्यो कि बनेन, मानव समाज बन्यो कि बनेन, यी जम्मै कुराले मेरो सम्पन्नता या विपन्नता वा समग्र समृद्धिको निर्धारण गर्छन्। त्यसकारणले गहिरोमा हाम्रो हृदयमा एउटा प्रश्न उठ्न सक्छ, म यदि समृद्ध भइन, म समृद्ध छैन भने यसको लागि मैले कसलाई दोष दिने त? यसो सुन्दाखेरि यो प्रश्न बडो तर्कसङ्गत लाग्छ। ठिक लाग्छ नि यो प्रश्न, ठिक हो कि म विपन्न छु भने मेरो मात्रै कारणले होइन, समाजले मलाई त्यस्तो प्रकारको चतुर बुद्धि दिएन होला, मेरो पढाइ लेखाइ त्यस्तो भएन होला, मेरा शिक्षकहरूले त्यो कुरो मलाई सिकाइदिएनन् होला, घर परिवारले सिकाइदिएन होला, धेरै कुरातिर मेरो ध्यान जान सक्छ र धेरै व्यक्तिलाई मैले दोष देखाउन सक्छु। र यसरी दोष देखाउने प्रयास, दोषी को हो पत्ता लगाउने प्रयास अनेक प्रकारले गरिए। तपाईँलाई म दुईटा उदाहरणले बताउँछु। धर्महरूले के गरे भने तिम्रो पूर्वजन्म दोषी हो। हेर्नुहोस् है त, लामो समयसम्म मनुष्यले जुन एउटा रूढिवादी धर्मको व्यवस्था सृजना गर्यो, त्यो व्यवस्था अन्तर्गत के भनियो मान्छेलाई भने तिमी यदि गरिब छौ भने तिम्रो पूर्वजन्मको कारणले, र यदि तिमी धनी छौ, सम्पन्न छौ भने पनि तिम्रो आफ्नो पूर्वजन्मको कारणले, तिमी चित्त बुझाऊ है भनेर व्यक्तिलाई विद्रोह गर्न सक्ने सम्भावनाबाट वञ्चित गरियो। समाजमा एकै प्रकारको मान्छे भइरहेको छ भन्ने सोच भयो। अब यहाँ दोष कहाँ गयो त? दोष गयो मेरो पूर्वजन्ममा। अब पूर्वजन्ममा म गएर मेरो पूर्वजन्मलाई सुधार्न त सक्दिनँ। अब व्यक्ति चुप लाग्नु बाहेक, जीवनमा जे भइरहेको छ त्यसैलाई स्वीकार्नु बाहेक व्यक्तिले केही पनि गर्न सक्दैन। अब व्यक्ति वास्तवमा आफ्नो भाग्यप्रति राजीनामा लेखेर दियो। त्यो यो पुरानो प्रकारको सोच मेरो जीवनमा छ, मेरो पुरानो जन्मको कारणले भएको, मेरो कर्मबन्धनको कारणले भएको, मेरो भाग्यमा यस्तै लेखेको, मेरो भावीले यस्तै लेखिदिएको थियो भन्ने खाले मेरो सोच छ भने मैले दोष चाहिँ मेरो भाग्यलाई दिएँ, मेरो भावीलाई दिएँ, मेरो पूर्वजन्मलाई दिएँ, मेरो हातका रेखाहरूलाई, मेरो चिनालाई, मेरो कुण्डलीलाई दोष दिएँ। दोष मैले अरू कसैलाई दिएँ। यो एक प्रकारको तरिका थियो मनुष्यलाई अफिम दिने। अर्को प्रकारको तरिका अफिम दियो, अर्को प्रकारको तरिकाले मनुष्यलाई अफिम दियो। त्यो के हो भने, जस्तो कार्ल मार्क्स भन्नुहुन्छ नि कि धर्म अफिम हो। तर कार्ल मार्क्सका भनाइहरू हामीले हेऱ्यौँ भने उहाँ आफैले के भन्नुहुन्छ कि व्यक्तिको जीवनमा समृद्धि आएन भने यसको लागि राजनीतिक व्यवस्था र समाज दोषी छ। अब हेर्नुहोस् है, धर्मले भन्यो पूर्वजन्म दोषी छ, हाम्रा दर्शनशास्त्रीहरू, हाम्रा राजनीतिक अगुवाहरूले भने कि राजनीतिक व्यवस्था र समाजको व्यवस्था दोषी छ। अब यी दुइटै मभन्दा बाहिर छन्। अब के गरौँ मैले? यी दुईटाको घाउ निको भयो भने पनि मेरो जीवनमा समृद्धि त आउँदैन। कहीँ आफू बाहिर देखाउने प्रयास गरियो। त्यसकारणले धर्मलाई जसले अफिम भने
तिनै व्यक्तिले राजनीतिलाई पनि अफिम जस्तै बनाइदिए। अब यो व्यक्तिले आफू समृद्ध बन्ने, अरूको जीवनमा समृद्धि ल्याउने प्रयास गरेन, कहाँ के समाजमा कुराहरू छन् त्यतातिर मात्रै ध्यान दिएर उसको जीवन सिद्ध्यायो। यी दुवै प्रकारको अतिबाट आजको मनुष्य मुक्त हुनुपर्छ। र आजको मनुष्यले के बुझ्नुपर्छ भने समृद्धिको लागि को दोषी हो त्यतातिर ध्यान जान आवश्यक छैन। मेरो चाहिँ भूमिका के हो त? अब म चाहिँ के गर्न सक्छु? मैले यो समृद्धिको म आज समृद्ध छैन भने मेरो हजुरबाबुको कति यसमा चाहिँ भूमिका छ, मेरो देशको प्रधानमन्त्रीको कति भूमिका छ, अमेरिकाको प्रधानमन्त्रीको कति भूमिका छ, आजभन्दा 10,000 वर्ष अगाडि लेखिएका किताबहरूको कति भूमिका छ भनेर केलाउन थालेँ भने मेरो जीवन पुरै अध्ययनमा बित्छ, मेरो जीवन पुरै बेकार जान्छ र पनि मैले कुनै कुरा गतिलो पत्ता लगाउन सक्दिनँ। मलाई आज समृद्ध बन्नु छ नि त, मलाई आज जीवनमा केही गर्नु छ। मैले थोरै विश्लेषण गर्छु भने पनि दिन 2 दिन गरौँ विश्लेषण, सकियो अब विश्लेषणको बाटो। अङ्ग्रेजीमा एउटा भनाइ छ, एनालाइसिस टिल प्यारालाइसिस। प्यारालाइसिस भइन्जेल एनालाइसिस गर्ने रे, त्यस्तो खाले मान्छे भनेको यति धेरै सोच्ने कि कामै गर्न नसकोस् मान्छेले। हामीले धर्मको माध्यमबाट पनि मान्छेलाई त्यस्तै बनाइदियौँ र राजनीतिक विचारधाराको माध्यमबाट पनि मान्छेलाई कामै गर्न नसक्ने पङ्गु बनाइदियौँ। यी दुईटै अतिबाट आजको मनुष्य बच्नुपर्छ। ठिक छ, धेरै व्यक्तिहरू दोषी होलान्, तर मैले चाहिँ के गर्ने त? अब म पनि यही विश्लेषणै गरिराखेँ, म पनि को दोषी हो को होइन भनेर खोज तलासी गरिराखेँ भने अन्ततोगत्वा दोषीको सूचीमा म पनि पर्छु। कमसेकम म त दोषीको सूचीबाट बच्न सक्छु। त्यसको लागि मैले मेरो भूमिका के हो त? मेरो जीवनमा समृद्धि कसरी आउँछ? मैले गर्नुपर्ने के हो त्यतातिर ध्यान दिउँ। सोचिराख्ने होइन, निर्णय लिने। हेर्नुहोस्, सोच्नु भनेको के हो? विकल्पको बिचमा डामाडोल हुनु। त्यो केही दिनको लागि छुट्छ, केही हप्ताको लागि पनि छुट्छ कि तपाईँ विकल्पमा डामाडोल हुनुभयो, सबै कुरा सोच्नुभयो, हेर्नुभयो, बुद्धि पुऱ्याउनु भयो, विचार गर्नुभयो, तर अब त काम गर्नु पऱ्यो नि त आफ्नो तर्फबाट। सोचेर मात्रै बसेर के हुन्छ? सोचेर केही पनि फल्दैन। एउटा भनाइ छ कि नर्कको बाटोभरि सकारात्मक सोच्ने व्यक्तिहरू भेट्नु हुनेछ। ल हेर्नुहोस्, अब नर्कको बाटो जाँदाखेरि पनि सकारात्मक सोच्ने व्यक्ति भेट्नु हुनेछ, किनभने व्यक्ति सकारात्मक सोची मात्रै राखे। सकारात्मक सोच्नुपर्छ भने आफ्नो सकारात्मक सोचलाई कर्म बनाएनन्। एउटा सोच गर्नु राम्रो, तर त्यो एउटा सोचबाट एउटा कर्म त जन्मियोस्। खास भन्ने भने 100वटा सोचभन्दा एउटा कर्म राम्रो हुन्छ। कर्मको गुणवत्ता नै अर्को हुन्छ। कर्म नगरिकन यहाँ केही पनि फल्दैन। सोच महत्त्वपूर्ण हुन्छ, तर सोचलाई मैले खुट्टा हाल्नुपर्छ, सोचलाई मैले हिँड्न दिनुपर्छ, सोचलाई मैले जमिनमा लगेर गाड्नुपर्छ ताकि त्यो फुटोस् र कर्म बनोस्। त्यो सोचको बिउ फुटेर कर्मको अङ्कुर आओस्। कहिलेसम्म मैले त्यो राखेर बसिराख्ने? कुहिन्छ त। हामीले बिउ राखेर बसिराख्यौँ भने कुहिन्छ। त्यहाँ विभिन्न प्रकारका कीटाणुहरू लाग्छन् र त्यो बिउ नष्ट हुन्छ, सोचको बिउ। त्यसलाई मैले कर्ममा रूपान्तरण गर्न थाल्नुपर्छ र कर्ममा रूपान्तरण गर्न थाल्ने बित्तिकै मेरो जीवनमा नयाँ बाटो खुल्छ। हेर्नुहोस्, कर्म गर्न थालेपछि बल्ल व्यक्तिले केही कुरो सिक्न थाल्छ। सारा अनुभव कर्मबाट आउने अनुभवहरू हुन्। कर्म मैले केही गर्न थालेँ भने त अरू व्यक्तिले मैले गरेको ठिक छ छैन त्यो पनि भनिदिन्छन्। मेरो कर्मको प्रभाव अरूको जीवनमा कस्तो छ त्यो पनि देखिन थाल्छ। मेरो कर्मले मलाई के गर्यो त्यो पनि देखिन थाल्छ। मेरो कर्मले मनुष्य समाजलाई के गर्यो त्यो पनि त देखिन थाल्छ। त्यस कारणले गुण दोष केलाउन छोडेर अब आफ्नो भूमिका के हो त्यो बाटो लागौँ र आफ्नो भूमिकाको पहिचान गरौँ। म के गर्न सक्छु त समृद्ध हुन? म अलिकति समाजका यी नराम्रा व्यवस्थाहरूलाई चिरेर समृद्ध भएँ भने समाजले व्यवस्था पनि त परिवर्तन गर्छ नि त। समाज पनि त हामी जस्तै व्यक्तिले बनाएको हो। मैले एउटा नमुनाको सृजना गर्न सक्छु, म एउटा नमुना बन्न सक्छु। ठिक छ, अहिलेको सामाजिक व्यवस्था, आर्थिक व्यवस्था, राजनीतिक व्यवस्था मैले धेरै सङ्घर्ष गर्नु पर्ला। मेरो सानो सानो प्रगतिको लागि मैले धेरै सङ्घर्ष गर्नु पर्ला। तर त्यो सङ्घर्ष गर्न योग्य छ। यसले मलाई निखार्छ नि त र मलाई नमुना बनाउँछ। हेर्नुहोस्,
जब दिउँसोका टन्टलापुरे घाम लागेका छन् त्यहाँ कुनै पनि प्रकारको बत्तीको आवश्यकता हुँदैन, कुनै पनि प्रकारको बत्ती चाहिँदैन, प्रकाशको आवश्यकतै हुँदैन। तर अन्धकार छ, कालो रात्रि छ भने त जुनगिरी पनि त काम लाग्छ नि। मेरो हातको सानो दियो पनि काम लाग्छ, सानो टर्च लाइट पनि मलाई काम लाग्छ। त्यस कारणले म ठिक छ धेरै ठुलो प्रकाश बोक्न सक्दिनँ होला, मेरो समाजमा अन्धकार होला, विपन्नता भरिएको होला, तर म सम्पन्नता सृजना गर्ने वाहक त बन्न सक्छु, संवाहक त बन्न सक्छु, त्यो नमुना त बन्न सक्छु। यो सङ्कल्प मेरो जीवनमा उठोस्। अब विकल्पलाई तोडेर सङ्कल्पको बाटो बाँच्नुपर्छ। सङ्कल्पमा के हुन्छ, मेरा सबै ऊर्जालाई म एक ठाउँमा ल्याउँछु र एउटा निर्णय गर्छु, एउटा सङ्कल्प लिन्छु। त्यो सङ्कल्पले धेरै कुराहरू परिवर्तन गर्छन्। मैले आजसम्म के भयो के भएन भनेर हेरेँ भने त त्यो इतिहास नै हेरेँ, तर इतिहास मात्रै हेरेर भाग्य त बन्दैन। कसको भाग्य बनेको छ इतिहास मात्रै हेरेर? मैले अब आफ्नो तर्फबाट केही गर्न थालेँ भने एउटा नयाँ भाग्यको निर्माण हुन्छ। हामीले आफ्नो जीवनमा हेरौँ है, कहाँ कहाँ हामीले विश्लेषण गरेर बसिरहेका छौँ, यो काम गर्ने नगर्ने, यसको लागि को दोषी छ, यो चाहिँ फलानुले यस्तो गरिदिए भए के हुन्थ्यो, अरू व्यक्तिहरूले यस्तो नगरेर यस्तो गरिदिए भए के हुन्थ्यो, प्रधानमन्त्रीले यस्तो गरिदिए के हुन्थ्यो, अर्थमन्त्रीले यस्तो गरिदिए भए के हुन्थ्यो भनेर मैले सोच्ने काम मात्रै गरिराखेँ भने काम चाहिँ कसले गर्छ त? त्यस कारणले हामीलाई कर्मयोगी चाहिन्छ। बुद्धियोगी थोरै भए हुन्छ, कर्मयोगी अत्यन्तै धेरै चाहिन्छ। कर्ममा रूपान्तरण गरौँ। जे मेरो सोच भन्दैछ त्यो कर्ममा रूपान्तरण गरौँ। कर्ममा रूपान्तरण गर्ने बित्तिकै त्यो बजारमा जान्छ, त्यो समाजमा जान्छ, त्यहाँ विभिन्न प्रकारका पृष्ठपोषण मलाई आउन थाल्छन्, फिडब्याक मलाई आउन थाल्छन् र म त्यसमा निरन्तर सुधार गर्न सक्छु। त मेरो मनमा केही लागेको छ भने त्यसलाई म लिएर जाउँ, अरूको माझमा कुरा गरौँ आज र भोलि काम पनि गर्न थालौँ। कर्मबाट मात्रै मैले मेरो भूमिकाको निर्माण गर्न सक्छु। लामो समयदेखि हाम्रो देशले हामीले कर्म गर्न सिकेका छैनौँ। सोच त हामीले विभिन्न प्रकारका गऱ्यौँ, सोच्दा सोच्दै हामीले कति राजनीतिक व्यवस्था परिवर्तन गऱ्यौँ। विगत 70 वर्षमा हामीले हेर्ने हो भने करिब करिब 5वटा अलग अलग राजनीतिक व्यवस्थाको रूप देख्यौँ हामीले, मुहार फेर्दै गयौँ। तर राजनीतिक व्यवस्थाको मुहार फेरिए पनि जीवनमा समृद्धि त धेरै आएन। एउटा सानो कुरा मैले केही दिन अगाडि देखेँ, यहाँको माझमा राख्न चाहन्छु। सोची मात्रै राख्ने, कर्म नगर्ने प्रकारको जमात आयो भने के हुन्छ? हाम्रो देशले यो ऊर्जाको नीति बनाए, विद्युत ऊर्जाको, अनि हावाबाट जन्मिने ऊर्जाको, अरू प्रकारका ऊर्जाहरू होलान्, सौर्य ऊर्जा होला, त्यसको नीति बनायो। नीति त हामीले बनायौँ, तर त्यो नीति बनाएर नीति जारी गऱ्यौँ। नीति जारी गर्ने व्यक्तिलाई यो सुझबुझ आएन कि त्यो नीति अन्तर्गत जो लगानी गर्न आउँछन्, ऊर्जाको नीति अन्तर्गत जसले चाहिँ सौर्य ऊर्जा उत्पादन गर्छु अथवा पानीबाट म विद्युत निकाल्छु, त्यो ऊर्जा उत्पादन गर्छु भन्ने जो सोच लिएर आयो, त्यो नीति अन्तर्गत उसलाई मैले कतिको सजिलो बनाएँ कि बनाएन। जस्तो सौर्य ऊर्जाको लागि मैले नीति मात्रै बनाएँ, देशले नीति मात्रै बनायो कि फलानो ठाउँमा सौर्य ऊर्जाको लागि ठाउँहरू उपलब्ध छन् र त्यहाँ तपाईँले लगानी गर्नुभयो भने तपाईँको लागि हामी जमिन पनि उपलब्ध गराउँछौँ, तपाईँलाई हामी त्यहाँसम्म जाने बाटो पनि उपलब्ध गराउँछौँ, पूर्वाधार हामी सबै बनाइदिन्छौँ। देशले पूर्वाधार बनाइदिन्छ। राज्यको काम के हो भने राज्यले पूर्वाधारको सिर्जना गर्ने हो। राज्यले पूर्वाधारको लगानी को व्यवस्था गर्छ र तपाईँ आउनुहोस्, निष्फिक्री भएर निश्चिन्त भएर लगानी गर्नुहोस्, आउनुहोस्, तपाईँ कर्म गर्नुहोस्, यहाँ लगानीको कर्म गर्नुहोस्, तपाईँ उद्यमी बन्नुहोस्। राज्य उद्यमी बन्न सक्दैन, राज्य उद्यमी बन्ने होइन, राज्यले त पूर्वाधारको व्यवस्था गर्ने हो। सारा पूर्वाधार छ, फलानो ठाउँमा पूर्वाधार छ। हामी एक द्वार प्रणालीबाट तपाईँलाई कति मेगावाट विद्युत उत्पादन गर्ने परियोजना खोज्दै हुनुहुन्छ, त्यो तपाईँलाई हामी सजिलो बनाउँछौँ। ल आउनुहोस्, तपाईँको हरेक काम हामी गरिदिन्छौँ, यस बाबत हामीलाई अलिकति शुल्क तिर्नुहोस् भन्ने हो भने उद्यमीहरू रातारात आउन थाल्छन्। उद्यमशीलताको एउटा नयाँ माहौल सृजना हुन्छ। अब हामीले के गरेका छौँ कि
ऊर्जाको लागि हामीले नीति त जारी गऱ्यौँ, बडो राम्रो नीति बनायौँ होला, तर सबै नीतिहरू कागजमा मात्रै सीमित हुन्छन्। अब जो व्यक्ति लगानी गर्न आएको छ उसले पहिलो दिनदेखि नै सरकारले गर्नुपर्ने काम पनि आफै गर, जमिन पनि आफै खोज, त्यहाँ व्यवस्था पनि आफै मिलाऊ, शान्ति सुरक्षाको व्यवस्था पनि आफै गर, त्यहाँ सडक आफै पुर्याऊ, त्यहाँ चाहिँ आफ्ना सरसामान आफै पुर्याऊ, त्यहाँका राजनीतिक व्यक्तिहरूसँग, त्यहाँका चाहिँ समाजका अगुवासँग सम्पर्क सहकार्य पनि गर र त्यसपछि सरकारी कर्मचारीहरूसँग सहकार्य पनि गर। हामीले सानो बच्चालाई 10 कक्षाका पुस्तकहरू बोकाइदिएर ल विद्यालय जा भनिरहेका छौँ। यी उद्यमीहरूलाई हामी त्यस्तो गरिरहेछौँ। किन गरिरहेछौँ हेर्नुहोस्, यी उद्यमीहरू उठ्न सक्दैनन्। नीति मात्रै बनाइदिएर केही पनि हुँदैन। त्यो नीतिलाई लागू गर्न सक्ने पूर्वाधारको व्यवस्था गरेर सबै कर्म गरेर सरकारले तयार बनाइदिनुपर्छ र आएर त्यहाँ निजी उद्यमहरू फस्टाउन सक्छन्, रोजगारीको सम्भावना उपलब्ध हुन्छ, रोजगारीका अवसरहरू उपलब्ध हुन्छन्। तर हामीले यो गर्न जानेनौँ। संसारको कुनै पनि देशको ऊर्जा नीति पल्टाएर हेरौँ त हामी, त्यहाँ कस्तो व्यवस्था छ। नीति मात्रै होइन, त्यहाँ त तपाईँले लगानी गर्न खोज्नुभयो भने तपाईँलाई बाहिरबाट स्वागत गर्छन्, लैजान्छन्, एक द्वारको प्रणालीमा लगेर तपाईँलाई सबै व्यवस्था मिलाइदिन्छन्। तपाईँलाई पुँजी चाहिन्छ कि, तपाईँलाई जमिन चाहिन्छ कि, तपाईँलाई उपकरणहरू चाहिन्छ कि, त्यहाँको राजनीतिक व्यवस्था मिलाउनुपर्छ कि, सारा कामहरू गरिदिन्छ त्यहाँको राज्यले, त्यहाँको सरकारले। तपाईँलाई शान्ति सुरक्षा दिन्छ। तपाईँ ढुक्क भएर लगानी गर्न सक्नुहुन्छ, तपाईँ निश्चिन्त भएर लगानी गर्न सक्नुहुन्छ, तपाईँलाई व्यवधान गरिँदैन। तर अब प्रारम्भिक दिनदेखि नै व्यवधान गर्ने र सबै काम आफूले गर्नुपर्ने भयो भने उद्यम कसरी फस्टाउँछ? उद्यमलाई फस्टाउन त धेरै गाह्रो हुन्छ। ऊर्जा नीति त बनायौँ, तर नीतिले अङ्गीकार गरेको उद्देश्य, नीतिले लिएको लक्ष्य कसरी पुरा गर्ने? यो समस्या मैले एक ठाउँमा मात्रै होइन, हाम्रो देशका हरेक नीतिमा, यहाँ बन्ने हरेक कागजातहरूमा देखेको छु। र यसको जरो, म कुनै व्यक्तिलाई दोष दिन्न, यसको जरो के हो भने हामी सोचेको गर्छौँ, काम चाहिँ गर्दैनौँ। र राज्य विशेष गरी काम गर्दैन। सबभन्दा बढी काम गर्नुपर्ने राज्यले हो। र राज्यले के काम गर्नुपर्ने हो? पूर्वाधारको व्यवस्था गर्नुपर्ने हो, शान्ति सुरक्षाको सुनिश्चितता गरिदिनुपर्ने हो। अब निजी लगानी गर्ने व्यक्तिले त्यहाँका चाहिँ स्थानीय अरू व्यक्तिहरूलाई मिलाउने, त्यहाँका नाइकेहरूलाई, गुन्डाहरूलाई मिलाउने, त्यहाँका अरू प्रकारका अपराधी तत्त्वहरूलाई मिलाउने, चन्दा असुल्ने तत्त्वलाई मिलाउने, त्यहाँ गएर विभिन्न प्रकारको दुःख दिने, झन्झट दिने व्यक्तिहरूलाई मिलाउने हो भने मूल व्यवसाय गर्ने कि यी अरू कुरालाई मिलाउने? मैले के कुरामा ऊर्जालाई लगानी गर्ने त? मैले समय केमा लगानी गर्ने? यो कुरा हाम्रो राज्यले सुनिश्चित गर्नुपर्छ। त्यस कारणले राज्य आफै बन्दैन, देशका नीति नियमहरू आफै बन्दैनन्। मैले भन्दैमा, तपाईँले भन्दैमा बन्दैनन्। मैले कसैलाई आरोप लगाएको पनि होइन, यो हाम्रो चेतनाको कुरा गर्दैछु म। हामी थोरै सोच्ने, धेरै काम गर्ने, काम गरिहाल्ने सोच हामीले बनायो भने बिस्तारै बिस्तारै तपाईँ हामी मध्ये कोही त जाने हो राज्य व्यवस्थामा, त्यहाँ गएर हामी मान्छेलाई काम गर्न सहयोग गर्छौँ। काम गर्ने व्यक्तिलाई असहयोग गर्दैनौँ। काम गर्ने व्यक्तिलाई सहयोग गर्ने प्रकारका नीति मात्रै होइन, सोच बनाउँछौँ। र कर्म गर्ने व्यक्तिलाई, काम गर्ने व्यक्तिलाई, उद्यम गर्ने व्यक्तिलाई कसरी बल पुग्छ, कसरी प्रश्रय पुग्छ, उनीहरूलाई प्रेरणा कसरी पुग्छ, उनीहरूलाई सजिलो कसरी हुन्छ, उनीहरू बढीभन्दा बढी काम कसरी गर्न सक्छन्, आफ्नो ऊर्जा पुरै व्यवसाय गर्नमा लगानी गरून् न, आफ्नो ऊर्जा उद्यम सृजना गर्नमा लगानी गरून्, शान्ति सुरक्षामा होइन, राजनीतिक दलहरूसँग सहकार्य गर्नमा होइन, अरूको चित्त बुझाउनमा होइन, आफ्ना ग्राहकको चित्त बुझाउनमा समय लगानी गरून्, आफ्ना कर्मचारीको चित्त बुझाउनमा समय लगानी गरून्। हो, त्यस्तो प्रकारका व्यक्तिहरू निर्माण गर्न हामीले एउटा नयाँ प्रकारको सोच बनाउनुपर्छ। र यो सोचको मूल जरोमा दोष कसलाई दिने भन्ने प्रश्न छ। अब यसलाई पनि उसलाई पनि दोष दिएर जीवन कहीँ पनि बन्दैन, कहीँ पनि जीवनको निर्माण हुन सक्दैन। हामीले केही बनाएका छौँ, हाम्रो केही सोच छ भने त्यो सोचलाई लागू गर्न थालिहालौँ, त्यो सोचलाई हामीले लैजाउँ, हामी कर्म गरौँ र कर्मको एउटा नयाँ प्रभाव बनाउनुपर्छ। त्यही भएर हाम्रा ऋषिहरूले जानेर बुझेर कर्मयोग भने, त्यसैलाई अनेक सोच योग पनि भन्न सक्थे, विश्लेषण योग पनि भन्न सक्थे।
विश्लेषण योग बन्दैन, विश्लेषण गर्नु सकियो, त्यसलाई कर्ममा ढाल्नुपर्छ। मैले कर्मयोग बनाउनुपर्छ र कर्म नगरिकन कुनै पनि जीवन कहिले पनि बन्दैन। हामीले आफूलाई हेऱ्यौँ भने मैले लगाएको लुगा कसैको कर्मको उपज हो, मेरो यो शरीर पनि कसैको कर्मको उपज हो। मैले खाएको अन्नले मेरो शरीर बनेको छ, मेरो यो हावापानीले मेरो शरीर बनेको छ। यो हावापानी यो अन्न अरू कसैले उब्जाएको हो कि होइन? मेरो जुन बुद्धि छ, कति शिक्षकहरूले कर्म गरेका छन् यसमा, समाजमा सञ्चार माध्यमदेखि लिएर कतिको कर्महरू यहाँ छिरेका छन्। मेरो बुद्धि यसै बनेको छ। लाखौँ व्यक्तिहरूको कर्मको परिणामले मेरो जीवन बनेको छ। त्यो जम्मै कर्मको परिणाम हो। मैले फर्केर हेरेँ भने मेरो घर व्यवस्था कसरी चलेको छ, कसै न कसैको कर्मको कारणले चलेको छ। कर्म नभइकन चुलो बल्दैन, कर्म नभइकन कसैको पेटमा भोजन जाँदैन। त्यस कारणले दोष देखाउने को कहाँ छ के छ त्यतातिरको विश्लेषण छोडेर हामी निरन्तर काममा लागौँ, निरन्तर कर्ममा लागौँ। कर्ममा जसले आफ्नो ऊर्जालाई लगानी गर्यो त्यो व्यक्ति समृद्ध बन्यो। एक प्रकारको शोध उपलब्ध छ। त्यो शोध यहाँसँग राखौँ। मान्छेको मनमा धेरै प्रश्न आयो होला नि कि कति सोच्ने कति काम गर्ने, जीवनको कति ऊर्जा अथवा कति समय सोच्नमा गर्ने, कति समय चाहिँ हामी कर्ममा लगानी गर्ने। त धेरै प्रकारका यसमा अध्ययनहरू अनुसन्धान भएका छन्। एउटा अनुसन्धानले के भन्छ भने 3% सोच, 97% कर्म गर। म यससँग राजी छु। सोच, तर जति सोच्छौ त्यसलाई तिमीले कार्यान्वयनमा लैजाऊ, त्यसलाई तिमीले प्रयोग गर, त्यसलाई तिमीले लागू गर, त्यसलाई तिमीले सोचेर बसेर नहेर र दोष देखाउने काममा तिमी नलाग। तिमी यी जम्मै कुरालाई चिरेर आफ्नो मूल भूमिका के हो त्यो भूमिका लाग। अब हाम्रो भूमिका हो समृद्धि निर्माण गर्ने। मैले आफ्नो तर्फबाट समृद्धि निर्माण गर्ने बाटोमा कर्मको सृजना गर्न थालेँ भने मसँग जति पनि व्यक्तिहरू ठोकिन्छन् सबैको जीवनमा कर्मको एउटा बाढी आउन थाल्छ। कसरी सिक्छन् मान्छेले? म बसेर सोची मात्रै राखेँ भने सोची मात्रै राख्नुपर्छ भन्ने सिक्छन्। म कर्म पनि गर्न थालेँ भने मेरो समाजका हरेक व्यक्तिले कर्म गर्नुपर्दो रहेछ भन्ने सिक्छन्। त्यस कारणले कर्मको एउटा सतत प्रवाह हामीले जीवनमा ल्याउनु छ। कर्म गर्दाखेरि मैले गल्ती गर्ने छुट छ। मैले गल्ती गरेँ त कर्म गर्दा गल्ती हुन्छ नि त। हिँड्ने मान्छे नै लड्छ, अझ दौडिने मान्छे लड्छ, घर बसिराख्ने मान्छे त लड्दैन, थचक्क बसिरहेको मान्छे त कहिले लड्दैन। गल्ती गर्ने छुट छ। छुट कसलाई छ? जसले कर्म गर्छ, जसले काम गर्छ। काम गर्दाखेरि गल्ती गर्ने छुट छ। त्यस कारण गल्तीबाट नडराउँ, दोष न आफूलाई न अरूलाई। ठिक छ, यदि दोषी कोही छ भने मेरो सोचिराख्ने वृत्ति हो, मेरो सोचलाई कर्ममा रूपान्तरण नगर्ने, मेरा विकल्पहरूलाई सङ्कल्पमा रूपान्तरण नगर्ने वृत्ति नै मूल दोषी हो भन्ने कुरा मैले बुझेर मेरो जीवनको ऊर्जालाई कर्ममा रूपान्तरण गरेँ भने मेरो जीवनबाट एउटा नयाँ प्रकारको प्रवाह जन्मिन्छ। र एउटा कर्मयोगीले मात्र यो प्रवाह ल्याउन सक्छ। यो प्रवाह पुरै मनुष्यलाई चाहिएको छ। विशेष गरी हाम्रो समाजलाई यो प्रवाह अत्यन्तै चाहिएको छ। विगत 7-10 दशकदेखि हामी जुन सोची मात्रै रहेका छौँ, यो व्यवस्था ऊ व्यवस्था, यो तरिका ऊ तरिका, यो नीति ऊ नीति, ती जम्मै कुरा आफ्नो ठाउँमा ठिक छन्। अब कसरी काम गर्ने, कसरी मैले यसलाई कार्यान्वयन गर्ने, निरन्तर त्यो बाटोमा जाउँ। म समाजको मात्रै कुरा गरिरहेको छैन। हामी प्रत्येक व्यक्तिले आफ्नो ठाउँबाट कर्मको नयाँ प्रवाहलाई प्रारम्भ गऱ्यौँ भने कर्मको एउटा नयाँ बाढी आउँछ र त्यो बाढीमा हाम्रा दुःखहरू बग्नेछन्, हाम्रा पीडाहरू बग्नेछन्, हाम्रा विपन्नताहरू बग्नेछन् र समृद्धिको फल लाग्नेछ। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।